नमस्कार दर्शकवृन्द, कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भएको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज भने हामी मुलुकको निर्यात व्यापारको अवस्था के छ, कोभिडपछि निर्यातमा साँच्चीकै सुधार देखिएको हो वा आयात भएकाले व्यापार घाटा घटेको हो, साथै सरकारले कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन लिएको नीतिले के साँच्चै यसले मुलुकको व्यापार निर्यातमा योगदान पुर्याउला, यसले मुलुकलाई कस्तो फाइदा पुर्याउला, यी र यस्तै विषयमा रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीज्यू। यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद। गत पुस 22 गते निर्यात दिवस मनाउनु भयो। हजुर, कोभिडपछि सबै क्षेत्र प्राय समस्याग्रस्त बने, तर निर्यात चाहिँ बढ्यो, निर्यातमा चाहिँ सकारात्मक देखियो, यसले व्यापार घाटा कम गर्यो भन्ने छ। यो निर्यात दिवस तपाईँहरूले मनाइसक्नु पनि भएको छ, के छ समग्रमा निर्यात दिवसबाट सुरु गरौँ। निर्यात दिवस वास्तवमा यहाँहरूले भन्नुभएको ठिकै छ। हामीले निर्यात दिवस यो अहिले यो कोभिडको बेलामा मात्रै मनाउँदै आएको होइन, हामीले यसलाई रेगुलर रूपमा विगत 5 वर्षदेखि त हामीले मनाउँदै आइरहेको हो। अब अहिले भन्नुपर्दा यो कोभिडको असहज परिस्थितिमा पनि हामीले सदा चाहिँ हामीले जुन हिसाबले हामीले मनाउँथ्यौँ अरू नर्मल बेलामा, यसपटक पनि हामीले त्यही हिसाबले मनाएका छौँ। अब यसमा खास के फरक पाउनुभयो विगतको निर्यात दिवस र यो वर्षको निर्यात दिवस? यसमा हामीले फरक भनेको के हो भने, हामी जहिले पनि यो निर्यात दिवसको गर्ने पहिला पत्रकार सम्मेलन गर्छौँ 3 दिन अगाडि। 3 दिन अगाडि हामीले यसपटक पनि पत्रकार सम्मेलन गर्दा विगतको भन्दा यसपटक झन् उत्साह रूपमा पत्रकारहरूको जमघट भएको देख्यौँ। जस्तो हामीले चासो रह्यो, धेरै रह्यो। अनि त्यसमा चाहिँ हामीले सबै कुराहरू समेटेर दिएकोले अब त्यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू पनि आए, पत्रकारहरूले धेरै राम्रो पोजिटिभ कुराहरू पनि गर्नुभयो। अनि यसको साथसाथै अनि हामीले प्रभात फेरी पनि मनाउँछौँ, त्यही जुन पुस 22 गते। पुस 22 गते हामीले प्रभात फेरी मनाइरहँदा लास्ट इयर जसरी मनाएको थियौँ यसपटक नि त्यसरी मनायौँ। जहाँसम्म यहाँहरूले के फरक छ पहिलाको र अहिलेकोमा भन्ने प्रश्नमा, अहिले एउटा मात्र के फरक छ भने हामीले मोस्टली ठमेलका निर्यातकर्ताहरू नै त्यसमा आबद्ध रहेको अवस्था छ। अब अहिले हामीले त्यो जुन निर्यात दिवस मनाइरहँदा हामी प्रभात फेरी भनेर अघि मैले यहाँलाई इन्डिकेट गरिसकेँ। बिहान हामीले प्रभात फेरी मनाउँदाखेरि विगतमा अब बिहानैदेखि त पसलहरू, अफिसहरू, ठमेलका पसलहरू खोल्ने अवस्था थियो भने यो बेला अलिकति पातलो। अब अलिकति कोभिडले ठमेललाई डाइरेक्ट हिट गरेको त यहाँहरूलाई सबैलाई थाहा छ। आन्तरिक बजारमा त कोभिडले अब लगभग नै नसक्ने अवस्था, आन्तरिक लगायत एक्सपोर्ट भनौँ न, अब जस्तो बाहिरबाट बाहिरहरू टुरिस्टहरू अब नआएको अवस्थामा अहिले त्यसमा पनि त असर गरेकै छ। समग्रमा कोभिड पछिको निर्यातको बजार हुन यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? खासमा वास्तवमा भन्ने हो भने कोभिड पछि निर्यात घट्नुपर्ने भन्ने जस्तो अब यसो बाहिरबाट समग्रमा हेर्दाखेरि देखिन्छ। तर अहिले ठ्याक्कै उल्टो भएको छ। किनभने अब कोभिडमा पनि निर्यात बढेको भनेर भन्दाखेरि बाहिर अलिकति सुन्दा पनि यो बेलामा पनि निर्यात कसरी बढ्यो भन्ने कुरा आउला होइन। अब एक त अहिले आयात त्यति सहज रूपमा भएको छैन। आयात घट्ने बित्तिकै निर्यात त अलिअलि भयो नि, त्यसै अभियसली बढ्ने नै भयो होइन। अनि अर्को कुरा के छ भने निर्यातको लागि जुन हामीले कच्चा पदार्थ आयात गरेर त्यसलाई फेरि प्रोसेसिङ गरेर म्यानुफ्याक्चर गरेर अनि हामीले निर्यात गर्छौँ, त्यसमा चाहिँ के भएको छ भने अहिले आयात त्यति सहज नभएको अवस्थाले गर्दा आयात गर्नलाई असहज परिस्थिति,
त्यसमा पनि असहज परिस्थिति हुने बित्तिकै कच्चा पदार्थ महँगो पर्न गयो हैन। अनि महँगो पर्ने बित्तिकै हाम्रो यता प्रोडक्सन कस्ट पनि महँगो पर्न गयो। अनि महँगो परेपछि के भयो भने अनि प्रोडक्सन कस्ट हाई भएपछि एक्सपोर्ट पनि हाई भयो। हाई भएपछि भ्यालुको आधारमा त्यो हामीले एक्सपोर्ट गर्दा पनि जस्तो पहिला हामीले नर्मल बेलामा 500 रुपियाँमा हामीले त्यो वस्तु पठाइन्थ्यो भने अब अहिले त त्यो कस्ट बढेर त ढुवानीदेखि लिएर सबै कुराहरू बढेको छ। त्यसले गर्दा 700 रुपियाँसम्म कस्ट बढेको छ हैन। अनि त्यसले गर्दा पनि यो निर्यात बढेको देखिन्छ। तर हामी त्यो निर्यात बढ्यो भन्दैमा हामी सन्तोषजनक हामी चाहिँ छैनौँ, किनभने यो निर्यात बढ्यो भनेर हामी फुलेर बढ्नुपर्ने अवस्था छ। बढेकै अवस्था हो कि रियालिटीमा हैन? यो चाहिँ आयात कम हुँदाखेरि चाहिँ यो वृद्धि भएको जस्तो देखिएको मात्र होइन, त्यो दुवै छ। किनभने अब अहिले यसो हेर्दाखेरि लास्ट इयरको हामीले अब चार महिनाको आँकडा हेर्दाखेरि त्यो आँकडामा अलिकति बढेको देखिन्छ। किनभने अब हवाई भाडा पनि वृद्धि छ हैन। जस्तै आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनामा व्यापार घाटा 4 खर्ब 14 अर्ब 1 करोड रुपैयाँ पुगेको थियो। हजुर। 2077-78 मा सोही अवधिमा यस्तो घाटा चाहिँ 3 खर्ब 62 अर्ब 29 करोड रुपैयाँ रहेको छ। व्यापार घाटा त घटेको देखियो हैन। यसलाई अब बढेको मान्ने कि आयात घटेको कारण चाहिँ यो व्यापार घाटा होइन घटेको मान्ने? होइन, बढ्न त व्यापार घाटा त घटेकै हो हैन। आयात घटेपछि निर्यात त अभियसली त्यो अलिकति अब बढेको देखिहाल्छ। विशेष गरी नेपालले कुन कुन वस्तु र सामग्रीहरू अहिले निर्यात गरिरहेको अवस्था छ? नेपाल निर्यात परिषद इकोनले हामीले नेपालमा उत्पादित जुनसुकै सामानहरू पनि हामी निर्यात गर्छौँ। जस्तै हामीले अब यसमा भन्नुपर्दा कार्पेट, अब पस्मिना भयो, ह्यान्डिक्राफ्ट भयो, स्ट्याचुज भयो, कृषिजन्य उपजहरू नमिनल मात्रामा छ। कृषिजन्य उत्पादन भनेको हामीले अहिले पेरिसेबल गुड्सहरू पनि जान लागेको छ यो गल्फ कन्ट्रीहरूमा। तर त्यसमा त्यति हामीले सोचे जस्तो हिसाबले गर्न सकिएको छैन, किनभने अब हरेक कुराहरू छ यो कृषि उपजहरूमा पनि। यसपालिको यो 4 महिनाको आँकडामा भन्सार विभागकै तथ्याङ्क हेर्ने हो भने पनि भटमासको तेल हजुर सबैभन्दा बढी चाहिँ निर्यात भयो भनिन्छ क्या। हजुर। यो भटमासको तेल निर्यात हुनमा त्यो नेपालकै उत्पादनले मात्र त सम्भव छैन। वास्तविकता के हो? अब यो यस्तो हो, अब यो तपाईँ चाहे भटमासको तेल भन्नुहोस्, चाहे पाल्म ओइल भन्नुहोस्, यो सबै बाहिरबाट इम्पोर्ट भएर यहाँ अलिकति प्रोसेसिङ गरेर एक्सपोर्ट हुने हो। यो मुलुकको लागि भनेर तेस्रो मुलुकबाट आयात गर्ने अनि त्यसपछि त्यसलाई प्रशोधन गरेर तेल निकालेर खाने तेलको रूपमा भारत निर्यात गर्ने। यसले त एक खालको अहिले बजारमा तेलको मूल्य वृद्धि छ। हजुर। गत असोज या कार्तिकदेखि यता हेर्ने हो भने पनि प्रति लिटर होलसेल मूल्यमै 15 देखि 20 रुपियाँसम्म वृद्धि भएको देखिन्छ। हजुर। यसले त नेपालमा आएको कच्चा पदार्थ प्रशोधन गरेर नेपालमै तेल वितरण गर्नुपर्नेमा बढी नाफाको लोभले व्यवसायीहरूले भारत पठाए भन्ने आरोप छ क्या तपाईँहरू? हजुर। यस्तो चाहिँ किन हुन्छ? होइन, अब यसमा यस्तो छ, अब तपाईँले व्यापार गर्ने भनेपछि जहाँ नाफा व्यापारीले जहाँ देख्छ त्यहाँ गर्छ होइन। भनेपछि फेरि निर्यात गर्ने भनेपछि अब फेरि निर्यात गर्ने भनेपछि त्यसको प्रोसेस अर्कै भयो। निर्यात गर्छु भनेपछि उसको अलिकति सान नै अर्कै हुन्छ। इम्पोर्ट गर्नेको दाँजोमा निर्यात गर्ने भनेपछि अलिकति अर्कै हुन्छ। अनि त्यसमा इन्सेन्टिभको कुरा पनि छ होइन। अब भटमासको तेलमा दिएको छ कि छैन अहिले, हुन त अब त्यसमा उनै छ। त्यो जस्तै तेस्रो मुलुकबाट नेपालमा कच्चा पदार्थले त्यही कुरा भारतमा निर्यात गर्दा त महसुल शुल्क पनि निःशुल्क छ, त्यसले पनि त फाइदा बढाउनु भयो व्यापारलाई। हजुर। त्यो फाइदा बढ्यो भन्नेमा त्यस्तो गर्न मिल्छ र भने व्यापारीहरूले? होइन, व्यापारीहरूले त्यो अब जता फाइदा हुन्छ त्यता गर्ने कुरा छँदैछ होइन। अब यसमा अब यस्तो कुराहरू आफ्नै देशको उत्पादन गरेर बिक्री गर्न निर्यात गर्न सक्यो भने सो मच बेटर होइन। तर अब अहिले त हामीले के भने अरूको बाहिरबाट ल्याउने, यहाँ अलिकति प्रोसेस गर्ने, अनि अलिकति नाफा खाने, अनि बाहिर पठाउँदाखेरि त्यति राम्रो भएन। अब तपाईँले भने जस्तो अब यहाँ त्यसको भाउ यहाँ महँग्याउने अनि त्यो सामान निर्यात गर्ने भन्दा अब यसमा चाहिँ गभर्मेन्ट पोलिसी के हुनु पर्यो भने, अब आउने त गभर्मेन्ट कस्टम थ्रु नै आउने हो। नेपाल गभर्मेन्टले त्यो एलाउड गरेर इम्पोर्ट भएको छ। अब
गभर्मेन्टलाई के भन्यो रेभिन्यू आयो, एक्सपोर्ट गर्दा पनि केही न केही रेभिन्यू आयो। अब त्यो रेभिन्यूको आधार मात्रै हेरियो के, तर हाम्रो आफ्नो आम जनता उपभोक्ताको बारेमा त्यति ध्यान नदिएको हो कि भन्ने जस्तो हामीलाई। यसले के देखाउँछ भने हामी आत्मनिर्भरताको कुरा गर्छौँ अनि हरेक कुरा अहिले भटमासकै तेलको कुरा गरौँ, कच्चा पदार्थ विदेशबाट ल्याउँछौँ अनि त्यही कुरा नेपालमा वितरण गर्नुपर्ने ठाउँमा विदेशीलाई बेच्छौँ, भारतलाई बेच्छौँ बढी नाफाको लोभमा। कमसेकम यो भइदिएन भने नेपालमै पनि अहिले हरेक वस्तुको सामग्री होइन जुन यो मुद्रास्फीति भनौँ, यो मूल्य वृद्धि यो अवस्थामा हुने थिएन नि, होइन र? आफ्नै देशको उत्पादन भयो भने हामीले मुद्रा भनौँ न, जस्तो लाइक इम्पोर्ट गर्दा हामीले विदेशी मुद्रा बाहिर पठाउनु पर्यो अनि त्यसमा प्रोसेस भएर अनि निर्यात गर्दा त्यसमा अभियसली आउनु त आउँछ, कुन हिसाबले आउँछ भन्ने कुरा अफिसियल रूपमा आइदियो भने त राम्रै हो। तर अनअफिसियल रूपमा आएर त्यो अब त्यो भयो भने त्यति राष्ट्रको राज्यको लागि राम्रो भएन। अहिलेसम्म चाहिँ कोभिड पछि अब यो निर्यात बढ्यो भनिरहँदा कुन कुन सामग्री के कसरी निर्यात भएको अवस्था छ? अब जस्तो यहाँले भटमासको तेल त भनिसक्नु भएको छ। अब जस्तो यान भन्छ, यान त्यो धागो पनि अब 76-77मा 5 महिनाको मैले आँकडा भन्दैछु 3.63%ले गइरहेछ भने प्रथम 5 महिनामा 77-78 अहिले चाहिँ 3.2 परिवर्तन प्रतिशत भनेको छ 11.76%ले यो घटेको देखाइएको छ भने अब हामी चाहिँ अब जस्तो अघि नै मैले यहाँलाई भनिसकेँ, हामीले चाहिँ हाम्रो ठमेल बेसको निर्यातकर्ताहरू हामीले मोस्टली चाहिँ हामीले ह्यान्डिक्राफ्ट, गार्मेन्ट, कार्पेट, अब यो स्ट्याचुहरू होइन विभिन्न किसिमको गर्छौँ। अब भटमासको तेल भन्दाखेरि अब यो हाम्रो जुन हामी जुन निर्यात व्यवसायी छौँ हामीले त्यो चाहिँ अहिले चाहिँ डाइरेक्ट रूपमा एक्सपोर्ट गरेको अवस्था छैन भने मैले अब गलैँचाको कुरा गरेँ, अलैँची भयो अनि जुटका उत्पादन भयो, गार्मेन्ट्सको त मैले कुरा गरिसकेँ, चिया फेल्ट, जुस अनि यो कपडा भनेको जुन हाम्रो मेटेरियल लाइक हाम्रो यहाँ नेपालमै बनेको कपडाहरू पनि निर्यात गरिन्छ। यो निर्यातको विषय जोडिरहँदा चाहिँ नेपालका हरेक उत्पादनहरू विदेशी मुलुकहरूले यो खरिद गर्ने क्रममा अति कम विकसित मुलुक भएकै कारणले पनि उनीहरूले खरिद गर्नुपर्ने प्रावधान छ होइन? त्यो अनुसार पनि हाम्रो निर्यात भइरहेको अवस्था हो। अब त्यो हो। अब अहिले मात्रै तपाईँले यो कुरा उठाइहाल्नु भयो। अमेरिकाले अहिले के गरेको छ भने जिएसपी हाम्रो जुन नेपालबाट निर्यात गर्ने सामानहरूमा पहिला हामीले त्यो जुन भन्सार सुविधा पाएका थियौँ, अहिले मात्रै यो 2021मा उहाँहरूले यो अहिले कटअफ गरेको अवस्था छ भन्ने हामीलाई सुन्नमा आएको छ। त्यो अब यसको बारेमा अब हामीले यसलाई लबिङ गर्दैछौँ। जस्तो हाम्रो अब नेपालको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू हुनुहुन्छ, उहाँसँग हामीले यो बारेमा छलफल गर्ने हामीले एउटा समय लिएका छौँ अनि त्यो भएर यस बारेमा हामीले उहाँसँग सामानलाई जुन हामीले पाइरहेको भन्सार सुविधाको निरन्तरता होस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गर्दैछौँ। भनेपछि ती सुविधाहरूमा निरन्तरता अहिले छैन। अहिले 2021मा अहिले कट अफ गरेको छ भन्ने हामीलाई जानकारी। नीतिगत रूपमा के समस्या छन् निर्यात क्षेत्रमा चाहिँ? अब नीतिगत रूपमा भन्ने हो भने खास भन्ने हो भने नेपालले निर्यातको लागि कुनै नीति नै बनाएको जस्तो लाग्दैन हामीलाई। एउटा पोलिसी हुन्छ नि, निर्यातको लागि यो गर्ने यसलाई यति बजेट छुट्याउने यसो गर्ने। हामी आत्मनिर्भरताको ठुला कुरा गर्छौँ तर जहाँ गर्नुपर्ने ठाउँ छ त्यहाँ केही काम छैन। आयातलाई बढी पर्से दिएको छ भने निर्यातलाई त्यति छैन, किनभने आयातबाट उहाँहरूलाई राज्यलाई धेरै रेभिन्यू आउने भयो, निर्यातबाट रेभिन्यू आउने भएन। एउटा निर्यात गर्दाखेरि हामीले 113 रुपियाँ एउटा भन्सारको फार्म भर्दाखेरि एउटा तिर्छौँ भने त्यही सामान इम्पोर्ट गर्दाखेरि राज्यलाई अब लाखौँ रुपियाँ पनि रेभिन्यू आउन सक्छ। त्यसले गर्दा उहाँहरूको इन्ट्रेस्ट निर्यातलाई भन्दा आयातलाई बढी प्राथमिकता दिने जस्तो देखिन्छ अहिले। तर यो त मुलुकको हितको लागि जस्तो हितको लागि होइन, यो यसले हामीलाई दिनानुदिन परनिर्भरतातिर धकेलिरहेको अवस्था छ नि। अब के गर्नु पर्ला? अब यसलाई यस्तो अवस्था छ नीतिगत रूपमा पनि हामी
यो व्यवस्थापनको लागि तयार छैनौँ अथवा तयार भइसकेको अवस्था छैन। अब तपाईँ व्यवसायीहरूले पनि त अब भूमिका खेल्नुपर्ने बेला आयो नि यस्तो बेला। होइन, यो नै भनेर हामीले हरेक वर्ष यस्तो यो कोभिडको बेलामा पनि निर्यात दिवसलाई हामीले प्रायोरिटी दिनुपर्छ भनेर यस्तो विषम परिस्थितिमा पनि हामीले मनायौँ। प्रभात फेरी अघि त यहाँलाई भनिसके, प्रभात फेरीमा हामीले सबै सङ्घ संस्थाको अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू इभन अलिकति अब दिवसका लागि दिवस मनाएर मात्र पनि भएन, तपाईँहरूले नीतिगत रूपमा सुधार गर्न सरकारलाई दबाब पनि दिनु पर्यो नि होइन? होइन, हामीले हरेक फोरममा यो कुराहरू उठाइरहेका छौँ। अब सरकारले अब हामीले दिएका सल्लाह सुझाव हरू त उहाँहरूले सुनेर अब लागू गरिदियो भने त यस्तो धेरै ठुलो कुरै छैन। अब मुलुकलाई अति कम विकसित मुलुकबाट चाहिँ विकासशील मुलुकमा लान हामी तयारी अवस्थामा छौँ भनेर सरकारले भनिसकेको अवस्था छ। यदि कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाने हो भने हाम्रो मुलुकको निर्यात व्यापार क्षेत्रलाई कस्तो खालको प्रभाव पार्ला, त्यसलाई प्रभाव पार्छ भन्ने लाग्छ कि लाग्दैन? निर्यात क्षेत्रलाई त यसले मैले अघि नै भने कमसेकम अति कम विकसित मुलुक भएकै कारण पनि हाम्रो सामग्रीहरू विदेशीले किन्न होइन एउटा मापदण्डभित्र रहेर किन्नै पर्ने प्रावधान छ। यता पनि असर पार्ला नि त्यसले। अब यो कम विकसितबाट विकासशीलमा जानलाई अब यसको लागि अब के हुनु पर्यो भने निर्यात बढाउनेकै कुरा भयो के। निर्यात बढायो भने अति कम विकसितबाट विकासशीलमा जाने हो होइन। यसको लागि त अब सरकारले हामीसँग एउटा सरसल्लाह गर्ने, स्टेक होल्डरहरूलाई राख्ने, नीति नियम बनाउने बेलामा पनि तपाईँहरूको के छ यसमा भनेर राख्ने, यो भयो भने पो अनि त्यसरी अति कमबाट विकासशीलतिर लम्किन्छ। तर हामी त अब अहिले त झन् अति कमबाट झन् अति कमतिर लागेको अवस्था नै हुँदै गइरहेछ नि। अर्थविदहरूले चाहिँ अब विकासशील मुलुकमा जान हामी हतार नगरौँ होइन, यसले चाहिँ राज्यले पाइरहेको विदेशी ऋण होइन सहयोग सुविधाहरू अब कटौती हुन्छ, मुलुक त झन् विकासतर्फ भन्दा पनि झन् पछाडि हट्नेछ भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। चिन्ता व्यक्त गर्ने कुरा एकातिर छ, तर सधैँ त्यस्तो चिन्ता व्यक्त गरेर हामी सधैँ अति कम विकसित मुलुकमा मात्रै सूचीकृत भएर बस्नु भनेको त नि राम्रो होइन। हामी आफू आत्मनिर्भर हुनलाई त हामीले त पहिलो कुरा के हो भने निर्यात बढाउनु पर्यो। निर्यात बढाउन लागि निर्यातकलाई दिनुपर्ने सेवा सुविधा अब इन्सेन्टिभको कुरा छ। अब अहिले इन्सेन्टिभ लिन पनि हामीले 2-4% दिने भनिरहेछ, त्यही लिनलाई पनि हाम्रो फेरि त्यही 2-3% खर्च हुने अवस्था छ, झन्झट छ। निर्यात बढाउन पनि नेपालमा अथाह उत्पादन त हुनु पर्यो नि। अथवा उत्पादन नभइकन निर्यात गरेर काम छैन। जस्तो अघि नै तपाईँले भन्नुभयो भटमास तेल, पाल्म ओइल विदेशबाट आयात गरेर थोरै भ्यालु एड गरेर पठाएको त्यो चाहिँ त्यसको कुनै महत्त्व छैन। त्यो त एउटा ट्रेडिङ गरे, उताको माल यताको माल उता गरेर त्यो गर्दाखेरि कुनै न रोजगार सिर्जना हुन्छ न कहीँ कतै भ्यालु एड भन्ने कुरा अब थोरै नमिनल मात्रामा के गर्नु पर्ला। अब आयात भन्दा एकदम न्यून होइन निर्यात छ, यो कोभिड पछि मात्र बढेको देखियो आयात कम भएकोले। अब यसको सन्तुलन मिलाउन चाहिँ के गर्न आवश्यक देख्नुहुन्छ? अब यो सन्तुलन मिलाउन त मैले त भन्दै आएको छु के भने अब आयातलाई प्रतिस्थापन गरौँ। आयातलाई प्रतिस्थापन गर्नलाई के गर्नु पर्यो? निर्यातकर्ताहरूलाई सुविधा दिनु पर्यो। कुन कुरामा सुविधा दिन सकिन्छ? जस्तो अहिले अननेसेसरी सामानहरू इम्पोर्ट भइरहेछ होइन, ती सामानमा बरु ट्यारिफ बढाइदिने, केही न केही ट्यारिफ बढाउने, किनभने त्यो त यो विलासिताका सामानहरू हुन् होइन। त्यसमा केही पर्सेन्ट बढाइदिएर त्यो पर्सेन्ट यता निर्यातकहरूलाई दियो भने अनि त्यो जुन इम्पोर्ट गर्ने मान्छेहरू पनि अलिकति अब निर्यातमा यसमा सहुलियत सुविधा यसमा फाइदा छ भनेपछि त अभियसली त्यो आयात गर्ने मान्छेहरू निर्याततिर आउँछ होइन। त्यसले गर्दा देशलाई त टेवा पुग्ने भयो नि त। अब तपाईँले यो भनिरहँदा हामीले निर्यात बढाउन पनि त मुलुकभित्र धेरैभन्दा धेरै रोजगार सृजना गर्नु पर्यो, कल कारखाना उद्योगहरू खोल्नु पर्यो होइन, यी लगायत काम पनि त हुनु पर्यो नि होइन र? होइन, यो हुने भन्ने छँदैछ। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई। जस्तो अहिले वैदेशिक लगानीको नाममा भन्नुहोस् है,
अब जस्तो होटल रेस्टुरेन्ट अब इभन पसलै पनि होइन छ्यास्याती खोलेको अवस्था छ। तर त्यसमा के छ भने वैदेशिक लगानी भित्रिएको छ भन्छ, तर विदेशीहरूले आएर यहाँ खुल्याम रूपमा होटल रेस्टुरेन्ट अथवा पसलहरू खोलेको अवस्था छ। त्यसमा अब गभर्मेन्टले केही पनि मोनिटरिङ गरेको छैन। अब जस्तो हामी नेपालीहरू यहाँबाट विस्थापित भएको अवस्था छ भने विदेशीहरू आएर यहीँ नेपालबाट पैसा कमाएर गएको अवस्था छ। गभर्मेन्टले यसमा विशेष गरी आफ्नो नीति नियम कस्तो बनाउने हो, वैदेशिक लगानीमा कतिसम्म कोलाई हामीले यहाँ यसरी सीमाङ्कन गर्नु पर्यो। अब यहाँ त त्यसको व्यवस्थापनै जस्तो लाग्दैन। नेपालभित्र होइन गर्ने सम्भावना हो न, हरेक उद्यमीहरूको लागि प्रशस्त सम्भावना छ। तैपनि हामी चाहिँ खाडी मुलुक धाउनुपर्ने अवस्था छ होइन। रोजगार खोज्दै विदेशको भरमा पर्नुपर्ने अवस्था छ। त्यसको लागि त राज्यले के गर्नु पर्थ्यो? तपाईँ व्यवसायीहरूले पनि राज्यलाई एउटा बाटो देखाइदिन सक्नु पर्थ्यो नि होइन? बाटो देखाउने हामीले विभिन्न फोरमहरूमा यस्ता कुराहरू उठाउँदै आएको छ होइन, आइरहेका छौँ। तर अब सुन्नेले सुन्दैन भन्नेले मात्र गर्छ के भन्ने छ नि। अब त्यो हामीले भन्ने चाहिँ भन्दैछौँ, का कराउँदैछ, पिना सुक्दैछ। यसो पनि त गर्न सक्ला नि, सरकारलाई नीतिगत सुधारका लागि दबाब दिने, उहाँहरूले नीतिगत सुधार गर्ने, तपाईँ व्यवसायीहरूले काम गर्ने, यसरी त मुलुक अगाडि बढ्न सक्ला नि त। अब यस्तो छ क्या, अब जस्तो अहिले हामीले भन्दै आएको, अब अहिले निर्यातमा के छ भने अब अहिले यो कोभिड पछि चर्को हवाई भाडा छ होइन। अब त्यो हवाई भाडामा पनि उहाँहरूले अलिकति सब्सिडी दिएर निर्यात लगाए सब्सिडी दियो भने हाम्रो सामान सस्तो हुन्छ। एक त बाई इयरबाट हामीले निर्यात गर्ने बाई इयरबाट हो। बाई इयरको एक त हाम्रो हवाई भाडा नै महँगो छ। त्यसैमाथि पनि अहिले हवाई भाडा 2 गुणा 3 गुणा बढेकोले अब त्यसमा झन् महँगो भइरहेछ। अनि अर्को कुरा हाम्रो जनशक्तिको कमी त्यो छँदैछ। त्यसमा पनि सरकारले अलिकति यसलाई कसरी अब तालिम दिएर हुन्छ अथवा ओरिएन्टेसन दिएर हुन्छ भन्ने कुराहरू छ। अब त्यो चर्को ब्याज दरको कुरा त हामीले उठाउँदै आएको। अब अहिले चाहिँ अलिकति ब्याज दर त घटिरहेको अवस्था हो। तैपनि त्यसमा अब निर्यातकहरूले इन्टरटेन गरेको अवस्था अहिले अझै पनि हामीले त्यो देखेका छैनौँ भने अब अघि नै यहाँहरूलाई भनिसकेँ निर्यातमा अब वृद्धिको लागि एउटा समस्याहरूको बारेमा। अब जस्तो इन्सेन्टिभ दिने भनेको छ, निर्यात बढाउनको लागि हामी इन्सेन्टिभ दिन्छौँ भनेर उनीहरूले बजेट छुट्याएको पनि छ। 2देखि 4% दिने भनेको छ। अब त्यो 2देखि 4% लिनलाई हामीले पहिलेदेखि झन्झट त छँदैछ। अनि त्यो फेरि त्यो लिनलाई अर्को 1-2% फेरि खर्चनु पर्ने, अब त्यस्तो कुराहरू भयो। अनि अब गभर्मेन्टले बजार प्रवर्धन यो प्रमोसनमा अलिकति केही ध्यान दिनुपर्ने, उहाँहरूले हामीलाई अब मेलामा भाग लिनको लागि केही सब्सिडी दिने भन्ने हुन्छ। त्यहाँ अब एउटा प्रमोसनल एक्टिभिटिजहरू गर्ने हुन्छ विदेशहरूमा। अनि अब अघि नै मैले भनिसकेँ कच्चा पदार्थ ल्याउनलाई ढुवानी अहिले 25देखि 35% महँगो भएको छ। अब त्यो महँगो हुने बित्तिकै हामी त अब गभर्मेन्टको मोनिटरिङ पोलिसी त्यति छैन, इफेक्टिभ छैन। अनि त्यसले गर्दा भाडामा पनि जथाभावी भन्ने छ। सरकारी निकायहरूबाट पनि विभिन्न फोरमहरूमा अब भाग लिएर अब यो निर्यातलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा छैन। त्यसमा पनि सहभागिता पनि न्यून नै देखियो। निर्यात बढाउनलाई त एक खालको सरकारले पनि त विदेशी होइन मातहतमा रहेर कूटनीतिक सम्बन्ध राम्रोसँग बढाएर एक खालको होइन विभिन्न व्यापार सम्झौताहरू गरेर अगाडि बढ्न सकिन्थ्यो नि होइन। यहाँ त भएकै व्यापार सम्झौता पनि इम्प्लिमेन्ट हुन सकेको अवस्था छैन। इकोनोमिक डिप्लोमेसी भन्छ नि, जस्तो हाम्रो विभिन्न राजदूतावासहरू हुनुहुन्छ, उहाँहरूले त्यो हाम्रो देशको बारेमा अब निर्यातको लागि केही न केही होइन गरिदिएको खण्डमा हुन्थ्यो। हामीले हरेक फोरमहरूमा हामीले यस्ता कुराहरू पनि उठाएको अवस्था छ। तर त्यताबाट त्यति साह्रो सन्तोषजनक रूपमा छैन। अब अहिले मैले सबै क्षेत्र अस्तव्यस्त भएको देखिँदा नेपालमा चाहिँ यो इकोनोमिकल रूपमा अथवा यो व्यापार आयात निर्यातको सम्बन्धमा होइन एउटा योजना गर्ने मान्छेको कमी भएको हो। योजना गर्ने मान्छे त यहाँ त्यस्तो कमी नहोला, तर जुन योजना गर्ने मान्छेहरूमा त्यो जुन सोच हुन्छ नि, सकारात्मक सोच भन्नुहुन्छ नि, भनिन्छ नि, सकारात्मक सोच नहुने बित्तिकै अनि त्यो जतिसुकै जान्ने सुन्ने जे भए पनि त्यो त्यति युजफुल होला जस्तो मलाई लाग्दैन। जति योजना आए पनि त्यो कार्यान्वयन पनि हुँदैन, कार्यान्वयन हुनै नदिने
हुनै नदिने, यसले असर पारेको छ। यसले असर हो। अब पछिल्लो समय यो अब निर्यात बढाउनकै लागि भनेर सरकारले कृषि क्षेत्रमा चाहिँ वैदेशिक लगानी भित्र्याउने नीति अवलम्बन गर्न थालेको छ। हजुर, यसले के साँच्चै अब नेपालमै उत्पादन गरेर हामी विदेशीलाई निर्यात गर्न सक्छौँ? के छ परिषदको धारणा? होइन, परिषदको धारणा यो निर्यात गर्ने भन्ने बित्तिकै नेपाल निर्यात परिषद इकोनले जहिले पनि सपोर्ट गर्छ। निर्यात गर्ने ठिक छ, राम्रो छ, कुरा धेरै राम्रो छ होइन। अनि त्योभन्दा अगाडि के हुनु पर्यो भने वैदेशिक लगानी भित्र्याउन पनि आफ्नो देशमा त्यसको सम्भावना छ कि छैन, एउटा कुरा। नेपाली लगानीकर्ताहरूले त्यसमा उहाँहरूको लगानी छ कि छैन। अब अहिले तपाईँले जुन कृषिको बारेमा वैदेशिक लगानी भित्र्याएर त्यसलाई चाहिँ निर्यात गर्ने भन्ने कुरा गर्नुभयो, त्यो कुरा एकदम राम्रो भयो होइन। अब यसमा अलरेडी हाम्रो नेपाली लगानीकर्ताहरूको त्यसमा 85 अरबको लगानी छ भने अब त्यो लगानीलाई कि त्यसैलाई अब उनीहरूसँग जोइन्ट भेन्चर गरेर गर्ने हो भने त्यो राम्रो हो। तर नयाँ लगानी ल्याएर फेरि उनीहरूलाई विस्थापित गरेर अनि त्यसलाई जुन 85 अरब जुन लगानी छ त्यसलाई धराशायी बनाउने कुरा हो भने निर्यातको नाममा त्यो फेरि अर्को कलङ्क हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो कुरा चाहिँ केही योजना बनाउला नि त। होइन, यो योजना बनाउनुभन्दा पहिला त्यो स्टेक होल्डरहरू हुन्छ नि, जस्तो कृषिको कुरा गर्नुभयो, कृषिमा एफिलिएटेड मान्छेहरू को छ त होइन। कृषि भयो, पशुपन्छी भयो, अब सबै कुराहरू हुन्छ नि यसमा। अब नेपालमा चाहिँ कस्तो छ भने हाम्रो मुलुकको हकमा हेर्ने हो भने सानो सानो लगानी गर्ने होइन, ठुलो लगानी पनि गर्न नसक्ने, अनि मुलुकभर आफूले उत्पादन गरेको सामग्रीहरू कृषि उपजहरू पुर्याउन पनि नसक्ने, अनि अहिले हाम्रो भान्सामा पाक्ने हरेक खाद्य वस्तुहरू मकैदेखि दाल दहन होइन, चामलदेखि आयात गरेर खानु परेको इभन गुन्द्रुक पनि आयात भएको छ अहिले, आयात भएको छ। चाइनाबाट अवस्थामा हामीले विदेशी लगानी भित्र्याएर मुलुकमै किन नगर्ने त? मुलुकमै गरेर त्यो मास होइन उत्पादन भनिन्छ नि, त्यो गरेर निर्यात गर्न सक्यौँ भने त्यसले त एक खालको मूल्य वृद्धि पनि कम गर्ला होइन, प्रविधिको प्रयोग पनि होला। होइन, त्यो ठिक छ, त्यो राम्रो हो। तर त्यो गर्नुभन्दा पहिला स्टेक होल्डरहरूलाई राखेर यस विषयमा छलफल हुनु पर्यो कि। अब अहिले हठात रूपमा अहिले यो जुन कामचलाउ सरकार छ, कामचलाउ सरकारले यस्तो यो अन्तरिम कालमा आएर यो कृषिको नाममा विदेशी लगानी भित्र्याउने भन्ने कुरा राम्रो त होला, तर देशको लागि राम्रो त होला, तर यहाँका ती जुन हाम्रा स्वदेशी लगानीकर्ताहरूलाई के गर्ने त? उनीहरूको लगानी के गर्ने? त्यसको ग्यारेन्टी कसले लिने? हामीले कामचलाउ सरकार भनिरहँदा यो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि नै निर्णय भएको देखिन्छ क्या यो चाहिँ। होइन, यो अगाडि नै निर्णय भयो, तर अहिले ल्याएर यो यस्तो बेलामा अन्तरिमको बेलामा यो कार्यान्वयनमा ल्याउने भनेको कुरा फेरि त्यति उपयुक्त नहोला कि जस्तो मलाई चाहिँ लाग्छ। भनेपछि यसले अर्को समस्या निम्त्याउला कि भन्ने। किनभने हामी चाहिँ मैले अघि नै पनि यहाँलाई भनेको छु, हामी कुखुरा पालन पोल्ट्रीमा हामी आत्मनिर्भर भइसकेका छौँ। जस्तो मत्स्य पालनमा पनि हामी अलमोस्ट भुटानमा एक्सपोर्ट गर्ने भएकोले हामी भुटानमा विगत 15 वर्षदेखि त निरन्तर रूपमा एक्सपोर्ट गर्दै आएको छौँ। म के भन्छु भने हामीले माछा पनि, ट्राउट माछा पनि त्यहाँ निर्यात गरेको अवस्था छ भुटानमा होइन। अनि भने अब हामी जुन जुन कुरामा हामी आत्मनिर्भर छौँ त्यसमा चाहिँ विदेशी लगानीको खाँचो छँदै छैन। जहाँ हामीलाई आवश्यक छ त्यहाँ गरौँ। बरु कृषि क्षेत्र भन्दा साथ जस्तै अब तपाईँले भन्नुभयो होइन, माछा पालन, दुग्ध व्यवसाय भयो, कुखुरा पालन, यी क्षेत्र छाडेर पनि त थुप्रै क्षेत्र छन् नि लगानी गर्नुपर्ने। अहिले हाम्रो जग्गा जमिन त्यसै खेर गइरहेको अवस्था छ, जडीबुटीको क्षेत्रमा त्यस्तै छ लगानीको सम्भावना होइन। बरु यसमा मैले देखेको के गर्नु, तपाईँले जुन जग्गा जमिन बाँझो भन्नुभयो ऊ भन्नुभयो, त्यो म पनि त्यसमा एग्री गर्छु। अब त्यसमा अझ म अर्को के थप्न चाहन्छु भने नेपाल सरकारको नाममा रहेका जग्गाहरू धेरै बाँझो छन्। उहाँहरूले यदि यो विदेशी सरकारसँग जग्गा 72% छ भनिन्छ। त्यही त म त्यही भन्दैछु, 72% छ, तपाईँले नि भन्दै हुनुहुन्छ होइन। बरु उहाँहरूले वैदेशिक लगानी यसरी भित्र्याउने हो भने उहाँहरूले अब यो हाम्रो देशमा खपत हुने के हो? चामल पहिला हामीले कोरिया निर्यात गर्थ्यौँ, हामी कृषि प्रधान देश थियौँ। अब अहिले हामी चाहिँ बाहिरबाट भारत लगायत अन्य मुलुकबाट हामीले इभन पाकिस्तान कहाँको चामलहरू ल्याएर यहाँ हामीले
खाइरहेछौँ भने यस्तो कुरालाई प्रतिस्थापन गर्नलाई नेपाल सरकारले आफ्नै जग्गा लिजमा दिएर यस्तोमा ल्याउनु पर्यो। यसमा वैदेशिक लगानी भित्र्यायो भने यो जतिको राम्रो अरू होला जस्तो लाग्दैन मलाई। किनभने यो हामीले एक त निर्यात पनि गर्न सक्छौँ, अर्को कुरा निर्यात भन्दा पनि आयातलाई प्रतिस्थापन गरे भने त्यो निर्यात गरे भन्दा पनि बढी भयो। अब सरकारले चाहिँ विशेष गरी हामी आत्मनिर्भर बन्दै गएको क्षेत्र छुट्याउनु पर्यो। त्यो छुट्याएर लगानी गर्ने प्रशस्त सम्भावना भएका क्षेत्रमा चाहिँ वैदेशिक लगानी गर्नुपर्छ भन्ने मान्यता एक्ज्याक्टली त्यही नै हो। साना व्यवसायीहरू त अहिले पनि आन्दोलन हैन आवाज उठाइरहेका छन्, विरोध गरिरहेका छन् कृषि क्षेत्रमा विदेशी लगानी चाहिँ जायज छैन भनेर। यो जायज छैन भनिरहँदा पनि उहाँहरूले पनि त मुलुकलाई जुन खालको उत्पादन दिनुपर्ने हो त्यो दिन सकिरहेको अवस्था छैन। अब कुन कुन सेक्टरमा के गर्न सकिन्छ उहाँहरूलाई पनि राख्नु पर्यो के, बरु उहाँहरूलाई पनि त्यसमा जोइन्ट भेन्चर गराएर गर्ने हो कि। अब अहिले उहाँहरूले जुन हिसाबले ट्रेडिसनल हिसाबले उहाँहरूले उत्पादन गरिराख्नु भएको छ त्यो चाहिँ त्यति राम्रो हिसाबको, त्यसलाई अब कसरी परिमार्जन गर्ने, विदेशी लगानी ल्याएर त्यसमा उनीहरूको पनि स्वामित्व हैन अपनत्व उहाँहरूको पनि भएर दुईटाले मिलेर गर्यो भने ठिक छ। अब विदेशी लगानीको नाममा आउने यहाँ यताउता गरेको देखाउने, निर्यात गरेको गर्ने, यहाँको मुद्रा विदेशी मुद्रा मात्रै नीति बनाउला नि त होइन। नीति त बनाउने हो, तर सरकारको काम गराइको ढङ्ग के छ भने, तरिका के छ भने उहाँले होमवर्कै नगरिकन एकैचोटि यो गर्ने उ गर्ने भनेर एउटा हाई लेभलबाट कुरा हुन्छ। अब त्यो ग्रास लेभलबाट केही कुरा हुँदैन, स्टेक होल्डरहरूसँग छलफल हुँदैन, अनि त्यो एउटा हचुवाको भरमा त्यो योजना ल्याएर त काम छैन। योजना ल्याउनु अगाडि चाहिँ स्टेक होल्डरहरूसँग राखेर आम रूपमा छलफल हुनु पर्यो, त्यसमा बहस हुनु पर्यो, विश्लेषण हुनु पर्यो। यो गर्दाखेरि हामीलाई फाइदा छ कि बेफाइदा छ कि, बेफाइदा छ भने कसरी छ, फाइदा छ भने कति हुन्छ, कसरी हुन्छ भन्ने कुरा एउटा सबैलाई कन्भिन्स गराउन सक्यो भने हुन्छ। जहाँ पनि काम गर्दाखेरि कम्युनिकेसन ग्याप हुन्छ, आफूले नीति नियम बनाइदियो अनि 81 ल्याएर लादेपछि त्यो राम्रो भएन। त्यसले त झन् त द्वन्द्व समस्या। अब सरकार त जसरी पनि अब कृषि क्षेत्रमा विदेशी लगानी ल्याउने अवस्थामा पुगिसकेको छ। अब यो खालको साना हाम्रा लगानीकर्ताहरू कृषकहरूको विरोध आइरहँदा यो दुवै कुरालाई मिलाएर चाहिँ कसरी अगाडि जान सकियो? अब मिलाएर लानै भनेको मैले जस्तो म कृषक छु भने हामी यसरी विदेशी लगानी यसरी ल्याउँदैछौँ, तिम्रो यसमा धारणा के छ हैन, धारणा बुझ्नु पर्यो नि। पहिला उहाँहरूलाई कन्भिन्स गराउनु पर्यो। हामीले यसरी ल्याउँदैछौँ भने उनीहरूलाई एउटा वातावरण कस्तो हुनु पर्यो भने अब विदेशी लगानी यसरी आयो भने हाम्रो पनि उत्पादन बढ्छ, हामीलाई पनि केही फाइदा हुन्छ भन्ने हिसाबले जानु पर्यो कि। अब विदेशी आएर यहाँ काम गर्ने, सबै उत्पादनको नाममा कृषि उत्पादनको नाममा गर्ने, निर्यात गऱ्यो भने अनि देशको मुद्रा बाहिर लाने हो भने त त्यो त अर्थ रहेन। उहाँहरू आइसकेपछि अब हाम्रो नेपालको मोनिटरिङ सिस्टम तपाईँहरूलाई थाहा छँदैछ कस्तो छ भन्ने कुरा हैन। अब मिसयुज हुन्छ भन्ने कुरा मैले त्यो कुरा भन्न खोजेको। अब हामी शङ्काले मात्र हेरेर पनि त नहोला नि हैन र? हैन, अब कतिपय कुराहरूलाई एउटा नीतिगत रूपमा व्यवस्था गरिदिइसकेपछि पहिले नेपालमा उत्पादन भएका सामग्री कृषि उपजहरू पहिले नेपाललाई पुग्ने गरी नेपाली बजारमा वितरण गर्ने, त्यसपछि बढी भएका सामग्री चाहिँ बाहिर निर्यात गर्ने भन्ने यस्तो खालको एक्ज्याक्टली त्यही हो। मैले के भन्ने अघि नै मैले तपाईँलाई चामलको उदाहरण दिएँ। पहिला हामी चामल कोरिया लगायत अन्य मुलुकमा हामीले निर्यात गर्थ्यौँ भने अहिले हामीले आयात गरिरहेछौँ। अघि नै मैले भने अब हामी गुन्द्रुक भनेको हरेक घरमा बनाउन जान्ने हुने चिज हो, जसले पनि बनाउने। अब अहिले हामीले गुन्द्रुक इम्पोर्ट गरिरहेछौँ, त्यसलाई डिस्करेज गर्नलाई गभर्मेन्टले त्यसमा ध्यान दिनुपर्ने होइन। त्यसको लागि अब गुन्द्रुक पनि इम्पोर्ट हुन लाग्यो भनेपछि त अब हामी त सबै इम्पोर्टबाट गयो। हुन त यहाँले भन्नुभयो त्यो अब कृषि उपजहरू निर्यात गर्नको लागि के भयो भन्ने कुरा। अब मैले फेरि पनि जोड दिएर भने स्टेक होल्डरहरूलाई त कन्भिन्स गराउनु पर्यो, बहस हुनु पर्यो। त्यो भएपछि अनि यो कुराहरू कसरी गर्ने, के गर्ने भन्ने कुरा हुन्छ। हठातमा यो हतारमा यो जुन अन्तरिम कालमा यो नियम ल्यायो भने अलिकति
इस्यु मात्रै हुन्छ। राम्रो कुरालाई पनि अब नराम्रोतिर जान्छ क्या यस्तो। तपाईँले यो सबै सामग्रीहरू निर्यात गरिरहँदा वन पैदावार क्षेत्रका हामीसँग अथाह छन् हैन, जडीबुटी छन् हैन, विभिन्न हैन वनस्पति लगायतका अनि काष्ठकलाहरू छन् हैन, यो क्षेत्रको निर्यातको अवस्था चाहिँ के छ अहिले? अब अहिले जडीबुटी भन्नुभयो, काष्ठकला भन्नुभयो, काष्ठकलाको अहिले चाहिँ त्यति राम्रो एक्सपोर्ट भएको अवस्था होइन अहिले। किनभने यो काष्ठकला भनेको यो हाम्रो मूर्तिकला काष्ठकला भनेको विदेशीहरू यहाँ हाम्रो जस्तो बायरहरू यहाँ आएर हेरेर उनीहरूले डिजाइन हेरेर प्राइसिङ गरेर यो महँगो चिज हो हैन, प्राइसिङ गरेर लाने चिज, अर्डर गर्ने चिज हो। अब भएको अर्डर पनि अहिले होल्ड भएको अवस्था छ। त्यसले गर्दा यो क्षेत्र अलिक खस्केको अवस्था हो। जहाँसम्म तपाईँले जडीबुटीको कुरा गर्नुभयो, मैले जडीबुटी कुरा गर्दाखेरि मैले एर्सा गुम्बाको कुरा गर्छु यहाँलाई। एर्सा गुम्बा हाम्रो के छ भने हाम्रो देशमा धेरै एक सिजनमा आउँछ, त्यो हामीले रको रूपमा हामीले निर्यात गरिराखेका छौँ। त्यसमा प्रोसेसिङ गरेर हामीले निर्यात गर्न सकेको खण्डमा त्यसमा भ्यालु एडेड जुन अहिले हामीले जुन हिसाबले पठाएका छौँ त्योभन्दा 100 गुणा हामीले भ्यालु एड गरेर पठाउन सक्छौँ। जस्तो मैले चाइनाको एउटा मार्केटमा एउटा पसलमा हेरेको थिएँ, एर्सा गुम्बा नेपालबाट इम्पोर्ट गरेको छ, उहाँहरूले प्रोसेस गरेको छ, त्यो ट्याब्लेटमा राखेर उनीहरूले यहाँको भन्दा 100 गुणा उनीहरूले फाइदा लिइरहेछ। कच्चा पदार्थ मात्र निर्यात मात्रै हो। कच्चा पदार्थमा 200 रुपियाँ आउँछ भने त्यो गर्दाखेरि 2 लाख आउँछ होइन। स्मार्ट वर्क भन्छ नि, स्मार्ट हुनु पर्यो क्या हामी। अब जुन कुरा पनि ट्रेडिसनल हिसाबले गर्ने काम गर्ने तर त्यसबाट बेनिफिट लिन नसक्ने, प्रफिट लिन नसक्ने छ। अब यस्तो कुराहरूमा अलिकति ध्यान दिन सक्यो भने आयातभन्दा निर्यात बढ्ने सम्भावना धेरै छ। जस्तै चिराइतोकै कुरा गरौँ, हामी भारीका भारी चिराइतो पठाइदिन्छौँ अनि विदेशीहरूले त्यसलाई दबाई बनाएर अरबौँ खरबौँ गर्छन्, हामीले फेरि इम्पोर्ट गरेर हुन्छ कति कुरा। अब यो नीति नियम अब पोलिसी भनौँ, वन पैदावारकै क्षेत्रलाई जोड्न चाहिँ वन पैदावारको क्षेत्रलाई कसरी अगाडि बढाउन सकिएला? अब तपाईँले उत्पादनमुखी बनाउन सकेको छैन। वन पैदावार भन्न साथ हामी वनस्पति जान्छौँ, जडीबुटीका कुरा जान्छौँ, धेरै अथाह जडीबुटी छन् कि नेपालमा, जडीबुटीकै देश भनेर चिनिन्छ नि होइन। अब जडीबुटीलाई पनि मैले अब अघि नै त्यो एर्सा गुम्बाको यहाँलाई मैले उदाहरण दिएँ। जडीबुटी पनि हामीले धेरै कुराहरू बनाउन सकिन्छ। जस्तो गुर्जोको कुरा गर्नुहुन्छ, अब अहिले गुर्जो हरेक कोरोनाका कारण गुर्जोको चिया पिउन थालेका छन्। हरेकको घरमा गुर्जो छ अहिले हैन। अब त्यस्तै प्लान्टहरू हामीसँग धेरै छन्। यी प्लान्टहरू यो के अरे यो जडीबुटीहरू सबै अब के अरे किलोको भाउमा, बोराको भाउमा धमाधम भारत निकासी भएको छ, चाइना गइरहेछ भनेपछि हामीले त्यहाँ त्यही भ्यालुको कुरा हामीले 200 रुपियाँको चिज उनीहरूले लिएर गइरहेछ भने 20 लाख रुपियाँ त्यसमा कमाइरहेछ। त्यो हामीले एउटा प्रोसेसिङ गर्ने, जस्तो मैले गभर्मेन्टले के गरिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि अघि। अब यो कुरामा उहाँहरूले ट्रेनिङ दिने हो कि बाहिर पठाउने हो कि अथवा त्यो प्रोसेसिङ गर्ने मेसिन ल्याउने हो कि होइन, यस्तो कुराहरूमा ध्यान दिनु पर्यो। त्यो भयो भने त हामीले यहीँ रोजगार पाउँछ, विदेश जानु पनि परेन। अब अहिले त्यत्रो यो कोभिडको बेलामा मान्छेहरू यति आफ्नो देश बरु मरे पनि देशमा मर्छु भनेर कति हाम्रो नेपाली दाजुभाइहरू आउनुभयो। त्यसको 1-2 महिना नपुग्दै बरु मरे उहीँ मरिन्छ, खाना अब मर्नुभन्दा बोलाउनु निको। हाम्रो व्यवसायलाई स्मार्ट बनाउने नीति पनि भएन, प्रविधि पनि भएन। जुन प्रविधि भित्र्याउन चाहिँ सरकार लागि पर्नु पर्थ्यो र कृषकलाई प्रोत्साहन गर्ने, लगानीकर्तालाई प्रोत्साहन गर्नुपर्ने त्यो अवस्था भएन। अब व्यापार घाटा घटाउनको लागि अथवा आयात सँगसँगै निर्यात पनि उत्तिकै बढाउनको लागि तपाईँले बुढागत रूपमा हामीले यो गर्न सके हामी सफल हुनेछौँ भन्ने के छ? छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, त्यहाँ एक्सपोर्टमा उहाँहरूले जस्तो 10 देखि 15% इन्सेन्टिभ विदिन अ मन्थ त्यो जुन एक्सपोर्टरहरूलाई दिएको अवस्था छ होइन। जस्तो हाम्रोमा यहाँ 2-4% बल्ल भएको थियो, त्यही लिन पनि एकदम झन्झट भनेर अघि नै मैले भनिसकेँ। सुरुमा त्यो
त्यो कोष स्थापना गरियो। कोष स्थापना गर्ने सालमा के भयो भने दाल इम्पोर्ट गरियो। अघि भटमासको तेल भने कुरा त भइ नै हाल्यो। मैले भन्न खोजेको चाहिँ मुलुकले पहिले कुरा त निर्यात बढाउनलाई त निर्यात गर्नुपर्ने सामग्री हुनु पर्यो नि हामीसँग, हुनु पर्यो। त्यसको लागि त अथाह कल कारखाना, उद्योग होइन, प्रविधि भित्राउनु पर्यो, लगानी बनाउनु पर्यो होइन, त्यो गर्न त आवश्यक छ नि। अब त्यसको लागि के गर्नु पर्यो भने सरकारले आह्वान गर्नु पर्यो। अब तपाईहरुले यसरी निर्यात गरेको खण्डमा जस्तो करको कुरा हुन्छ, कर मुक्तिको घोषणा, ल 5 वर्षलाई हामी तपाईहरुले यो निर्यात गर्ने उद्योग खोल्नुहोस् अथवा केही गर्नुहोस्, त्यसलाई चाहिँ हामी 5 वर्षको लागि हामी कर मुक्तिको घोषणा गर्छौँ भने सरकारले एउटा कुरा गर्नु पर्यो होइन। अनि अर्को कुरा के छ भने निर्यात योग्य वस्तु उत्पादन र अब निर्यातकर्ताको कुरा गरेँ मैले, सहुलियत दरमा ब्याङ्किङ ब्याज नमिनल ब्याज दरमा त्यो उपलब्ध गराउनु पर्यो, कर्जा उपलब्ध गराउनु पर्यो। अनि अर्को अब छिमेकी राष्ट्रहरूसँग प्रतिस्पर्धा पनि गर्नु छ हामीले होइन। त्यसमा विभिन्न प्रकारका छुटहरू सुविधाहरू उपलब्ध गराएको खण्डमा पनि हुने भयो। कूटनीतिक नियोग मार्फत हामीले हाम्रो निर्यात योग्य वस्तुहरूको व्यापक प्रचार प्रसार गर्ने होइन। यी विभिन्न कुराहरू छन्। अब ल्याबको अब हामीले विदेशमा अघि नै तपाईँले काठ जन्य सामग्रीहरूको निर्यातको कुरा गर्नुभयो। हामीले जस्तो अस्ट्रेलिया लगायत अन्य मुलुकहरूमा के छ भने काठका वस्तुहरू हामीले निर्यात गर्दाखेरि त्यहाँ फ्युमिगेसन गर्नुपर्ने छ। अब हाम्रो देशमा त्यो ल्याबको सुविधा छैन। अब हामीले निर्यात गर्दाखेरि त्यहाँ त्यो देशमा नाकामा त्यो उनीहरूको नाकामा पुगेपछि उनीहरूले फेरि त्यसलाई फ्युमिगेसन गर्छ। फ्युमिगेसन गर्ने बित्तिकै निर्यातकर्ता गुणस्तरको मापदण्ड होला, गुणस्तरको मापदण्ड हुन्छ होइन। अनि त्यसले गर्दा अब त्यसमा कस्ट पनि बढिरहेछ। यस्तो यस्तो कुराहरू छ। इन्टरनेसनल मार्केटमा योग्य उत्पादन हामीले गर्नै सकेको अवस्था छैन अहिले। छैन। कतिपय उत्पादन त भइ नै रहेको छ, तर जुन हिसाबले हामीले त्यसरी बढाउनु पर्ने हो त्यो बढेको अवस्था होइन। जस्तै अब मुलुक सङ्घीयतामा गइसक्यो होइन, स्थानीय सरकार छ, हरेक स्थानीय सरकार स्थानीय क्षेत्रबाट पनि त निर्यातको लागि आवश्यक उपजहरू सामग्रीहरू उत्पादन गर्न ध्यान दिनु पर्थ्यो नि। अब है तपाईहरुले के गर्नु भएको छ त्यस्तो स्थानीय निकायलाई झकझक्याउने होइन लगायत के काम गर्नु भएको छ? होइन, स्थानीय निकायहरूलाई पनि प्रदेश सरकार छ, प्रदेश सरकारलाई झकझकाउने। हाम्रो जुन निर्यात व्यवसायीहरू भनेको यो काठमाडौँमा मात्रै केन्द्रित छन् होइन। हामीले पाटन, ललितपुर, भक्तपुरमा त हामीले विभिन्न अब स्टेक होल्डरहरूसँग बसेर छलफल गर्ने, अन्तर्क्रिया गर्ने, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू त हामीले त यो हरेक वर्ष हरेक अवधिमा गरेर आइरहेको अवस्था छ। अब यसलाई अब बढाउनको लागि अब देशमा विभिन्न कुराहरूले गर्दा अब धेरै अब्स्ट्याकलहरू छन्। त्यसले गर्दा अब अलिकति असहज नै छ अहिले। यो सङ्घीय संरचना अनुसार हरेक प्रदेशबाट निर्यात बढाउन चाहिँ अब के गर्नु पर्ला? अब प्रदेश सरकारहरू पनि अहिले अब के छ भने भर्खर स्टार्टिङ भएको अवस्था हो। अब उहाँहरूले पनि निर्यात भनेको कतिपय ठाउँमा त निर्यात भनेको त उहाँहरूलाई थाहै छैन। किनभने निर्यात भनेको अब यो नाकामा जस्तो लाइक काठमाडौँमा एउटा भयो, वीरगञ्ज भयो, विराटनगर यतिमै मात्रै सीमित छ। इभन पोखरामा पनि निर्यात भनेको कुरा खासै थाहा छैन होइन। भनेपछि अब यसलाई अवेरनेसको लागि अब गभर्मेन्टले पनि त्यो विभिन्न अब स्थानीय तहहरूमा यिनीहरूमा सबै अवेरनेस प्रोग्राम गर्नु पर्यो। यो गर्दै भने यो हुन्छ। अब उनीहरूलाई पनि विदेश भ्रमण लाने अथवा विदेशीहरूलाई ल्याएर त्यहाँ अब देखाउने गर्ने होइन गर्नुपर्ने हो। अब यो सायद अब भर्खर स्टार्ट भएकोले अब यसमा पनि होला। अब जस्तो किवी खेतीको अहिले धेरै व्यापक रूपमा हरेक स्थानीय क्षेत्रमा यो भइरहेको छ। यो कसरी मैले यो यहाँलाई जानकारी गराउन चाहेँ भने जस्तो मैले किवीको लागि भुटान निर्यातको लागि मैले किर्तिपुरमा त्यसको लागि त्यो सोधपुछको लागि गएको थिएँ। अब अहिले त्यो बिरुवा पनि नपाउँदो रहेछ, किनभने स्थानीय स्तरमा अहिले चाहिँ यो किवी एक त निर्यात पनि हुने अनि यसबाट धेरै बेनिफिट भनौँ न स्वास्थ्यको लागि पनि राम्रो भएकोले अहिले किवी खेती चाहिँ हाम्रो होल नेपालमा हरेक प्रदेशमा यो फिजिएको अवस्था छ। अब यो
अब यसको उत्पादन हुन त 2-3 वर्ष त लागिहाल्छ। अब यसको उत्पादन भएपछि यसको लागि हामी निर्यातको लागि अघि नै कृषिको कुरा निकाल्नुभयो होइन। यसमा चाहिँ अब हामी निर्यातको लागि हामी यसमा पहल गर्नेछौँ। हामी चाहिँ स्मार्ट हुनैपर्छ। अब स्मार्ट हुनैपर्छ। स्मार्ट नहुँदा हाम्रा भएका सामग्रीहरू पनि हामीले निर्यात गर्न सकेका छैनौँ। स्मार्ट बनेकाहरूले त नेपालमा सेल पोलेर युरोपियन मुलुकमा पनि बिक्री गरेका छन् नि, हामीसँग उदाहरण छ हैन। इभन मोमो पसल गरेर नि त्यो गरेका छन्। धेरै रेस्टुरेन्टहरूमा पनि हामीले देखिन्छ। मात्र हामीसँग नीतिगत व्यवस्था राम्रो हुनु पर्यो र त्यसलाई कार्यान्वयन गरेर अझ बजारलाई स्मार्ट हैन, लगानीकर्तालाई स्मार्ट, प्रविधिलाई स्मार्ट हैन, सबैलाई स्मार्ट बनाउँदै स्मार्ट बनाउनुपर्ने आवश्यकता छ। जस्तो स्मार्ट सिटीको कुरा गरिन्छ नि, सबै कुरा त्यही हो। विदेशीले त एउटा गुणस्तरको हिसाबले हेर्ला, एउटा फिनिसिङको हिसाबले हेर्ला हैन, हरेक मापदण्डको हिसाबले हेर्ला, प्राइसको कुरा भयो। अब अहिले यस्तो कम्पिटेटिभ मार्केट छ। अब जस्तो हाम्रो छिमेकी राष्ट्रहरू इन्डिया र चाइनामा उनीहरूसँग यति मास प्रोडक्सन हुन्छ। अति कम विकसित मुलुक भएकै कारण विदेशीले गरेको दयाको भरमा अब निर्यात रहनु भएन भन्ने रहनु भएन। आफू आत्मनिर्भर हुनु पर्यो, आफैले गर्नु पर्यो। विदेशीको भरमा, विदेशीको लैमा लागेर त अब केही हुनेवालै छैन। आफैले नगरिकन मैले अघि नै भनिसकेँ, यहाँहरूले नि भन्नुभयो, स्मार्ट वेमा जानुपर्छ। थोरै काम गर्ने, त्यसबाट धेरै बेनिफिट, सानो बुद्धि लगाए पनि त्यसले धेरै उपलब्धि हुनु पर्यो भन्ने हो। अब धेरै काम गर्ने कम। कोभिड सँगसँगै हजुर अगाडि बढ्नुपर्ने अवस्था छ। निर्यात परिषदले अबको निर्यातको बाटो भनौँ, अबको निर्यातको योजना कसरी तय गरिरहेको छ? अब कोभिड सँगसँगै अब हामी कोभिड भनेर हिँड्ने कुरा छैन। अब कोभिड सँगसँगै हामी हिँड्नुपर्छ। अब यसलाई हामीले जुन विगतमा हामीले जे जसरी यो योजना तर्जुमा गर्ने, अब एक्सपर्टहरूलाई के गर्दाखेरि बेनिफिट हुन्छ, उहाँहरूका समस्याहरू के छन् भन्ने कुराहरू हामीले त अब त्यो त गर्दै नै आइरहेको अवस्था छ। अब चाहिँ यसलाई के कसरी गर्ने भन्ने कुरा भर्खर मात्रै हामी एजिएम सकेका छौँ। त्यसलाई भावी योजना हामीले भर्खर बनाउँदैछौँ। अब यो कोभिड पछि कसरी जाने त भनेर हामी सबै एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ। त्यसपछि हामीले यो योजनाबद्ध रूपमा कसरी अगाडि बढाउने भन्ने कुरा हामी यो बारेमा योजना बनाउँदैछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँले पनि मलाई आफ्ना 2 कुराहरू यहाँ राख्ने जुन मौका दिनुभयो त्यसलाई बिजनेस प्लसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। दर्शकवृन्द, अर्थ राजनीतिमा नेपाल निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीसँग कुराकानी गर्यो। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिले बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।